नयाँ साथीहरु म भिडियो बनाउँछु हुन्छ नि है नमस्ते हेलो चटपटे बनाइम चटपटे अनि त्यसपछि यहाँ नेरी चना छ यहाँ नेरी हाम्रो चाहिँ जुस छ अनि हाम्रो आइसक्रिमहरु छ हेलो गाइज के गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ म चाहिँ आज पनि फेरि बाहिर निस्किन लागेको आज चाहिँ हामी साथीहरु मिलेर चाहिँ बाहिर जाम यसो टाइम पास गर्नको लागि भनेर निस्किन जान लागेको छौं हेर्न सक्नुहुन्छ आजको मौसम मजाले घाम चर्केको पनि हैन तर जाडो पनि हैन गर्मी बढ्यो एक्कासी अस्तिदेखि चाहिँ गर्मी बढेको अस्तिसम्म जाडो थियो हिजोदेखि हल्का गर्मी बढ्यो आज चाहिँ एकदमै धेरै गर्मी भएको छ त्यही भएर हामी चाहिँ यहाँ नजिकैको पार्कतिर जाम यसो डुलम रमाइलो गरौँ भनेर जान लागेको सधैँभरि पार्कमा जान्छे अनि खासै केही छैन भन्ने चाहिँ नसोच्नु होला है आज चाहिँ हाम्रो एकदमै रमाइलो हुनेवाला छ म चाहिँ आज दुईजना साथीहरुले चाहिँ कस्तो मलाई भेट्न मन लाग्छ रे उहाँहरु चाहिँ साथीको पनि साथी हुनुहुन्छ क्या अनि मैले भेटेको छैन फर्स्ट टाइम भेट्न जान लागेको उहाँहरुलाई चाहिँ मलाई एकदमै भेट्न मन छ अरे है कति पहिलेदेखि भनेको तर म चाहिँ नभ्याउने या कहिले के नमिल्ने उहाँहरुको बिदा नमिल्ने यताउता भएर चाहिँ भेट्न पाएको थिएन फाइनली आज चाहिँ मेरो बिदा भएर उहाँहरुको पनि बिदा परेछ त्यही भएर म चाहिँ उहाँहरुलाई स्पेशली उहाँहरुलाई भेट्न अब हामी चाहिँ अरु दुईजना साथी नयाँ साथी खासमा मैले भनेको अरु दुईटा साथी चाहिँ उसको साथी हो मेन चाहिँ म चाहिँ आज फर्स्ट टाइम भेट त्यही भएर अब हामी चाहिँ भेट भएर सँगै जान्छौं हाई बस्नु ल हाई उहाँहरु चाहिँ साथीहरु है हाम्रो नयाँ साथीहरु म भिडियो बनाउँछु हुन्छ नि है नमस्ते हेलो हाई हस् हाई म चाहिँ युरिला धमला है हाई हजुर अनु नेउपानी अनिता नेउपानी उनीहरु उहाँ चाहिँ पहिले चिनेको साथी उहाँ चाहिँ युरिला धमला गाइस अब चाहिँ हामी जान्छौं ल कहाँ जाने रे कहाँ जाने हो अब यही अब सल्लाह गर्ने अनि हिँड्ने हो बा त्यो ल भनौ त उले चाहिँ नागैपटको उस भनेको नागैपट जाने हो गाइस हाम्रो चाहिँ यहाँ खाइमनो चलिरहेछ है उनीहरु चाहिँ खाइमनो गरिरहेछ भन्नु सुपुन हाल्नु भयो आइसक्रिम ओके ओके हाई हामीले चाहिँ किन अब हामी चाहिँ यहाँबाट चल्नेवाला छौं गाइस अनि हामीले डेस्टिनेसन पनि किमेरु गर्यौं नजिकै जाम भनेर अनि हिँड्यौं अब हामी किमेरु भनेको चाहिँ डेस्टिनेसन कहाँ जाने भनेर नि हामीले चाहिँ भनिसक्यौं अब जान लागेको यहाँ नजिकैको बहिनी नयाँ हुनुहुँदो रहेछ अनि उहाँ नगएको ठाउँ लगौँ न जहाँ गए नि नयाँ नयाँ हुन्छ भनेर चाहिँ हामी जान लाग्दै म त पुरानै हो यिनी त मेरो भ्लगमा सधैँभरि देखिने यिनी हुन् खाजुको तपाईहरु नि अब देखिनुहुन्छ ल उहाँसँग चाहिँ मेरो परिचय भयो है एकदम राम्ररी लास्टमा चाहिँ मेरो गाखोको सेनपाई पर्नु भएछ नियोङको गाखोको अनि हामी बसेको होस्टेल पनि सँगै परेछ अनि जस रमाइलो लाग्यो हैन एकदम मलाई सारै रमाइलो लाग्यो हजुरसँग भेट हुन पाउँदा एउटै गाकोमा पढेको हो है भेट गराउने मान्छे यता एउटै गाको रहेछ एउटै गाको हामी चाहिँ हाम्रो चाहिँ सेनपाई पर्नु भएछ उहाँ अनि हाम्रो गाकोको कुरा गर्दा चाहिँ कहाँको गाको पढेको भन्दा त्यहाँको भन्दा त ल हामी सक भइदिराके अनि जस अब हामीले आफ्नो सेनपाई पनि भेट्यौं अब साथी पनि भयौं अब हामी चाहिँ हैन म साथी मात्र हो साथी सेनपाई नै हो नि हो अगाडि पनि एक दिनको त सेनपाई हुन्छ यहाँ सेनपाईको कमता छ यहाँ जापानमा मान मर्यादा हैन जे भयो अनि जस अब हामी बाल रमाइलो गर्नेवाला छौं हाम्रो रमाइलो चाहिँ अब स्टार्ट भयो ल अब जारी हुँदैछ ल अब यहाँबाट चाहिँ ल हेरे गर्ने चाहिँ आइपुग्यौं यहाँ चाहिँ हैन अब हामी चाहिँ यहाँ ठाउँ खोजेर अनि बस्नेवाला छौं यहाँनेरि चाहिँ ओमाचुरी भनेको पर्व लागिरहेको रहेछ मान्छेहरु घुम्न आइरहनु भएको रहेछ अनि के भइराछ त्यहाँ म अहिले देखाउँछु है त तपाईहरुलाई यहाँ भरिको सबैभन्दा राम्रो बेस्ट लोकेसन योले चाहिँ घाम पनि छेकेको छ यसको तल बसेर तट्ट हामी चाहिँ एकछिन रमाइलो गर्नेवाला छौं हेर्दै गर्नु होला है नजिकै उमी पनि छ हैन उमी हेर्दै हामी चाहिँ है अब यहाँ यता छ है उमी चाहिँ यहाँ पर छ उमी भनेको चाहिँ समुद्र है अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यता चाहिँ यो नागो एयरपोर्टको यो टावर हो यो चाहिँ 5 बजेसम्म ओपन हुन्छ रे सायद हामी टाइम भएसम्म हामी छिर्छौं पनि त्यहाँ यो क्युनी गरेको कुरा भएकोले गर्दा प्लान हैन क्युनी भनेको क्युनीलाई के भन्छ रे 81 गरेको प्लानले गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरु चाहिँ ल्याउन नि पाएनौं जे छ त्यही बोकेर आएको थियौं जे छ त्यहीमा हामी चाहिँ एकदम इन्जोय गर्नेवाला छौं है गाइस एकदम रमाइलो भइरहेछ एकदम रमाइलो गर्छौं है जे भए पनि हाम्रो ग्रुप चाहिँ बोल्नु त बहिनी उहाँ बहिनी चाहिँ भर्खर आउनु भएको हैन यहाँ फर्स्ट टाइम आउनु भएको है यहाँ
फर्स्ट टाइम आउनुभएको नलजाउनु ल, बोल्नुपर्छ है। जापानमा चाहिँ बोलेन भने चाहिँ पछि परिन्छ क्या। बोल्नै पर्छ। सिकाउने सेन्पाई के सिकाउने सेन्पाई। एकदम हाम्रो चाहिँ अब है अनप्लान आएको नि त, त्यही भएर खासै त्यस्तो केही भएन। चटपटे बनायौँ, चटपटे। अनि त्यसपछि यहाँनिर चना छ, यहाँनिर हाम्रो चाहिँ जुस छ, अनि हाम्रो आइसक्रिमहरू छ। हामी चाहिँ अनप्लान आएकोले गर्दाखेरि चाहिँ खासै धेरै कुराहरू चाहिँ ल्याएनौँ है, त्यस्तो आइडियै भएन क्या। अनि चटपटे खाने भनेर निस्केको मान्छे यहाँ आयौँ जस, तर हामी रमाइलो गरिरहेको छ। धेरै जो छ अनप्लानिङै भए पनि यो प्लानिङ गरे जस्तै देखियो यहाँ आइटमहरू हेर्दा। ल जस आज हामीलाई चाहिँ हाम्रो दिन चाहिँ एकदम यसरी नै बित्दैछ है। एकदम गर्मीको बेला मौसम चाहिँ दामी भयो क्या, धेरै घाम पनि होइन है, मौसम चाहिँ सही छ है आज। धेरै घाम पनि छैन, धेरै गर्मी नि के भन्छ धुम्म भएको पनि छैन क्या है। मौसम खुलिरहेको तर अबबाट चाहिँ एकदम गर्मी लाग्छ नि त है। कोक सर्भिसिङ बिरुलियाको भए नि हुन्थ्यो नि, के हुन्थ्यो र। म हो गाडी चलाउने, काममा जान सकेन भने बिरु ल्याइदिने हो त। तारा सान के छ विचार भन्नु है। खाइदैन तोमदासी भए मात्रै हो। तपाईँ खानुहुन्न? ए हो तपाईँ बहिनी त नयाँमा बानी पर्दैनन्, केही यिनीहरू बानी पर्दैनन्, अलिक पुरानो भएपछि हो क्या। आफ्नो बुढाको तारिफ के गर्नु, ज्ञानी होइन महाज्ञानी हुनुहुन्छ। रिसिलको तिमी पनि रिसिलको लाइदेऊ माया एकै किसिमको सारी दिउला फाइबर मै हो कान्छीको ड्राइभर। हाम्रो चाहिँ एकदम रमाइलो पार्टी चलेर नि यहाँ सकेर अब हामी रमाइलो भयो हजुरलाई। दोमारिगातो चाहिँ कोचिराको सारीको हामी चाहिँ एकदम रमाइलो गरेर टिकटक सिटक बनायौँ, भिडियो सिडियो बनायौँ होइन। फेरि भेट्ने बाचा भयो। यो चाहिँ बाचा है, गाइस बाचा फेरि भेट्ने गएको छ। हामी अर्को भेटमा देखाउँदै छौँ। यतापट्टि आएको थियौँ, अघि आउँदा यहाँ मेलाहरू के लाए जस्तो भइरहेको थियो कि, अनि मान्छे चाहिँ खासै धेरै रहेनछ। रमाइलो छ यता कन्सर्ट लागिरहेको रहेछ अनि एकदम रमाइलो छ यहाँ। एकदम बोलाएको हेर्नु न त्यो मान्छेले होइन। यहाँनिर चाहिँ यो इन्स्टलहरू राखिसकेको रहेछ, अनि स्ट्रबेरीहरूको यो रहेछ। यो स्ट्रबेरीको त अस्ति हामीले खाएको थियौँ है। अनि के बेच्नहरू राखेको रहेछ, के चाहियो हेर्न सक्नुहुन्छ है। इयरिङहरू केही चाहिएको छ भने इयरिङ त चाहिए छैन। यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ यहाँनिर चाहिँ प्रोग्राम चलिरहेको रहेछ, त्यही पनि हामीलाई चाहिँ ढिलो भएकोले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट फर्केर जाँदैछौँ। हामी अब कहाँ जान्छौँ रे? अब हामी भेटेको पसल भेटनामीको पसल अनि पछाडि केहीको चुकाते अब हामी चाहिँ आफ्नो आफ्नो घरमा आइपुग्यौँ। उहाँहरू चाहिँ अब घर आइपुग्नु भयो। आजको दिन कस्तो भयो भनिदिनु त। एकदम साह्रै रमाइलो भयो, एकदम रमाइलो मान्छेहरू हजुरहरू यस्तो गएर फेरि जान पाइयो। एकदमै साह्रै रमाइलो भयो। हामी फेरि अर्को भेट हुनेछौँ, हजुरहरूले हेरिदिनु होला। आरिगातो गोजाइमास, आरिगातो गोजाइमास। बाई बाई, फेरि भेटौँला। बाई बाई। अब राति पनि भइसक्यो। हामी चाहिँ दिनभरि रमाइलो गर्यो, नाच्यो, खायो खायो, है। फोटोहरू भिडियोहरू खिच्यो। जापानिजको प्रोग्राम रहेछ, प्रोग्राम पनि हेऱ्यो है। एनिवे आजको दिन हाम्रो ओभरअल चाहिँ राम्ररी नै बित्यो भनौँ न, एकदम रमाइलो गरी बित्यो। हामी यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ। हेरिदिनु होला है, सबैले माया गरिदिनु होला। बाई बाई बाई।